नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरस संक्रमणबाट 5 जनाको मृत्यु, अहिलेसम्म ज्यान गुमाउनेको संख्या 63 पुग्यो। एकै दिन थपिए 381 संक्रमित। महामारी बढ्दै गएपछि 14 जिल्लाका विभिन्न स्थानमा निषेधाज्ञा, सिंहदरबार प्रवेशमा कडाई, गम्भीर प्रकृतिका बिरामी बढ्दै गए, आइसियु र भेन्टिलेटर नै नपुग्ने जोखिम। कोरोना महामारीका कारण निजी क्षेत्रका 22.5% श्रमिकको रोजगारी गुमेको राष्ट्र ब्याङ्कको निष्कर्ष, 18% तलब कटौती, उद्योग धन्दा सञ्चालनमा अझै कठिनाई। भारतीय प्रधानमन्त्री मोदीले गरे अयोध्यामा राम मन्दिरको शिलान्यास, जानकीका कारण रामसँग नेपालको आत्मीय सम्बन्ध रहेको भनाई। र कोरोना भाइरसका कारण स्थगित युरोपा लिग आजबाट सुचारू हुँदै म्यान्चेस्टर युनाइटेडले अस्ट्रियन साइड लास्कसँग प्रतिस्पर्धा गर्ने। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। मोरङमा 2, पर्सामा 2 र काठमाडौँमा 1 जनाको मृत्यु भएको हो। विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा उपचाररत 2 जनाको आज दिउँसो ज्यान गएको छ। मृतक विराटनगर महानगरपालिका र रङ्गेली नगरपालिकाका 45 वर्षीय पुरुष हुन्। विराटनगरका मृतक राति 10:30 बजे सास फेर्न गाह्रो भएर अस्पताल आएका थिए। उनी मधुमेह र उच्च रक्तचाप पीडित थिए। यस्तै आज बिहान 9:30 बजे अस्पताल आइपुग्दा मृत्यु भएका रङ्गेलीका पुरुषको पछि मात्र संक्रमण पुष्टि भएको हो। यो सँगै मोरङमा कोरोना भाइरसको संक्रमणपछि मृत्यु हुनेको संख्या 4 पुगेको छ। यस्तै वीरगञ्जका एक 46 वर्षीय पुरुषको आज नारायणी अस्पतालमा मृत्यु भएको छ। मधुमेहको समस्या रहेका उनमा खोकी, ज्वरो र श्वास प्रश्वासको समस्या देखिएपछि साउन 18 गते PCR परीक्षण गरिएको थियो। भाइरसको संक्रमण पुष्टि भएपछि गैराती वीरगञ्ज हेल्थ केयर ल्याइएका उनको बिहान मृत्यु भएको हो। यसअघि सोमबार वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएकी वीरगञ्ज पोखरियाकी एक 18 वर्षीय किशोरी पनि संक्रमित रहेको पुष्टि भएको छ। यता काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा सर्लाही मलङ्गवाकी एक महिलाको संक्रमणपछि मृत्यु भएको छ। साउन 16 गते काठमाडौँ ल्याइएकी उनी क्षयरोगबाट पनि पीडित रहेको अस्पतालले जनाएको छ। गएको 24 घण्टामा कोरोना भाइरसका 381 जना नयाँ संक्रमित थपिएका छन्। 6,359 जनाको नमुना परीक्षण गर्दा 381 जनामा भाइरस पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै संक्रमितको संख्या 21,390 पुगेको छ। आज पर्सामा सबैभन्दा धेरै 151 जना बिरामी थपिएका छन्। यस्तै काठमाडौँमा 57 सहित उपत्यकाभरिमा 62 जना बढेका छन्। मन्त्रालयका अनुसार बारामा 28, महोत्तरीमा 16, मोरङमा 14, बाँकेमा 13, धनुषामा 12 र बझाङमा 11 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा नेपाल प्रहरीमा संक्रमण बढ्दो छ। आजै प्रहरीका 11 जना प्रहरीमा संक्रमण देखिएको हो। पछिल्लो समय सामान्य लापरवाहीकै कारण महामारी अत्यधिक फैलिएको भन्दै मन्त्रालयले जो कसैले पनि रोग सार्न सक्ने भन्दै सचेत गराएको छ। यिनीहरूले जति बेला पनि मलाई रोग सार्न सक्छन्, म यिनीहरूबाट बच्नुपर्छ भन्ने विचार गरौँ। यसो गर्यो भने रोग सर्नबाट बचाउन सकिन्छ। हालसम्म 15,156 जना बिरामी निको भएका छन् भने 6,174 जनाको उपचार भइरहेको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएका विभिन्न स्थानमा आज निषेधाज्ञा जारी गरिएको छ। सुनसरीमा जिल्लाभरि आज रातिबाट साउन 26 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। रौतहटलाई साउन 24 गतेदेखि 32 गतेसम्म निषेधित क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। यस्तै धनुषा, बारा, पर्सा, सप्तरी, सर्लाही र बाँकेमा यसअघि घोषणा गरिएको निषेधाज्ञा आज पनि जारी रह्यो। उता बझाङका 2 गाउँपालिकाका 3वटा वडा पनि 2 दिनदेखिको निषेधाज्ञा कायम रह्यो। यस्तै मोरङको विराटनगर महानगरपालिका र झापाको बिर्तामोड नगरपालिकामा पनि लकडाउन कायमै छ। कोरोना संक्रमितको संख्या बढेसँगै जनसम्पर्क बढी हुने सरकारी कार्यालयहरू जोखिममा पर्न थालेका छन्।
प्रहरी प्रधान कार्यालय हुँदै अख्तियारका कर्मचारीमा देखिएको कोरोना सर्वोच्च अदालतसम्म पुगेको छ। पछिल्लो पटक सर्वोच्च अदालतका एकजना चालकमा संक्रमण देखिएपछि उनीसँग सम्पर्कमा रहेकाहरूको समेत परीक्षण थालिएको छ। यस्तै सैनिक मुख्यालयमा कार्यरत एकजना अधिकृतमा पनि पुष्टि भएको छ। ज्वरो आएर परीक्षण गर्दा उनको रिपोर्ट पोजिटिभ देखिएपछि सैनिक मुख्यालय नै सिल गरेर निर्मलीकरण गरिँदैछ। ट्राफिक प्रहरी महाशाखाका 2 जनामा कोरोना देखिएकोले काम बन्द गरेर 300 जनालाई भित्रै क्वारेन्टिनमा राखिएको छ। यसअघि प्रहरी प्रधान कार्यालयमा 72 र अख्तियारमा 15 जनामा संक्रमण पुष्टि भएको थियो। सरकारी कार्यालयमा कोरोना बढ्दै गएकोले प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा कडाई गरिएको छ। विभिन्न मन्त्रालयबाट जारी भएका पासका नाममा दैनिक भिड बढेर जोखिम देखिएपछि प्रवेशमै कडाई गरिएको हो। पेशागत अनुमति पाएकाहरूलाई भने सम्बन्धित कार्यालय बाहेक अन्यत्र नजाने गरी प्रवेश गर्न दिइएको छ। यसैबीच गृह मन्त्रालयले 11 जिल्लाका 24 स्थानमा निषेधाज्ञा जारी गरेको छ। सप्तरी, पर्सा, बारा र बाँकेमा पुरै निषेधाज्ञा जारी गरिएको छ भने धनुषा, नुवाकोट, मोरङमा संक्रमित देखिएका स्थानमा आवत जावत बन्द गरिएको छ। कोरोना भाइरसका संक्रमित बढ्दै जाँदा लक्षण देखिने र जटिलता थपिने क्रम पनि बढेको छ। साउन लागेपछि मृत्युदर पनि बढिरहेको छ। अवस्था जटिल बन्दै जाँदा अस्पतालको क्षमताले नै नधान्ने स्थितिको नजिक पुगेको देखाउँछ। सुरुमा संक्रमितको दर कम देखिएको भए पनि अहिले नेपालका अधिकांश भूभागमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ। त्यसमा पनि अहिले लक्षण सहितका र जटिल समस्या भएका संक्रमितको संख्या बढ्न थालेको छ। तर स्वास्थ्य संस्थाहरूमा तिनलाई व्यवस्थापन गर्न सक्ने स्थान र आइसियु, भेन्टिलेटर लगायतका उपकरण पर्याप्त छैनन्। यसले गम्भीर प्रकृतिका संक्रमित बढ्दा परिस्थिति थेगिन सक्नु हुने देखिन्छ। नेपालमा 115वटा अस्पताललाई कोभिड क्लिनिकका रूपमा सूचीकृत गरिएको छ। तीमध्ये सामान्य सेवा सुविधा भएका 16, त्योभन्दा केही स्तरीय 14वटा र विशेष सुविधायुक्त 4वटा अस्पताल छन्। हाल 6359 संक्रमित उपचाररत छन्। उपचारमा रहेका मध्ये 46 जना आइसियुमा छन् भने 4 जना भेन्टिलेटरमा छन्। देशभर जटिल खाले बिरामीको संख्या बढ्दै गए पनि उपचारका लागि 1700 आइसियु र 770वटा मात्रै भेन्टिलेटर छन्। प्रदेश नम्बर 2 मा र बागमती प्रदेशमा सबैभन्दा धेरै हुनुहुन्छ। 19 जना प्रदेश नम्बर 2 मा, 25 जना, 4 जना भेन्टिलेटर सहित काठमाडौँ बागमती प्रदेशमा काठमाडौँ उपत्यका भित्रै चाहिँ 25 जना हुनुहुन्छ। कोरोना भाइरसकै कारण मृत्यु हुने दर पनि बढेको छ। साउन लागेपछि दैनिक जसो मृतक थपिँदैछन्। एकै दिन 4 जनासम्मको ज्यान गइसकेको छ। यस्तो बेलामा भेन्टिलेटर र आइसियुको क्षमता बढाउनतिर भने सरकारी निकायले ध्यान दिन सकेको छैन। यसबाट हुन सक्ने आर्थिक विपद, यसबाट हुन सक्ने जनधनको क्षति, त्यो आकलन चाहिँ सही ढङ्गले सरकारले गर्न सकेछ जस्तो लाग्दैन मलाई। गरेको भए पनि त्यो चाहिँ उहाँहरूको कामले चाहिँ त्यो ट्रान्सलेट भएको छैन। समयमा काम नगर्ने र कामको प्राथमिकता पनि पहिल्याउन नसक्ने समस्याले महामारी जटिल मोडमा पुगेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले भोलिदेखि काठमाडौँमा जोर बिजोर प्रणाली लागू गर्ने भएको छ। यससँगै 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा पनि यो प्रणाली लागू हुने बुझिएको छ। थप जानकारी दिनका लागि गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ कान्तिपुर समाचारमा। थप जानकारी गराउनु, सरकारले कस्ता निर्णयहरू गर्यो? धन्यवाद यहाँलाई। नेपाल सरकारको निर्णय बमोजिम काठमाडौँ उपत्यका र 200 भन्दा बढी सक्रिय केस भएका जिल्लाहरूको लागि भोलि श्रावण 22 गतेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली, यो अत्यावश्यक सेवाका बाहेक सार्वजनिक र निजी सवारी साधनमा लागू हुनेछ। त्यसै गरी काठमाडौँ उपत्यका प्रवेश गर्ने अत्यावश्यक बाहेकका सवारी साधनको हकमा साँझ 7 बजेदेखि बिहान 7 बजीसम्म चाहिँ त्यो रोकिएको छ। त्यसै गरी ती जिल्लाहरूमा जो सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकामा साँझ 9 बजेदेखि बिहान 5 बजीसम्म पनि सवारी आवागमन अत्यावश्यक बाहेकको बन्द गरिएको छ। त्यसै गरी होटल रेस्टुरेन्टहरूमा आयोजना हुने अलिक ठुलो अलिक बढी सङ्ख्याको भनौँ न सुरक्षा मापदण्ड, स्वास्थ्य मापदण्ड भन्दा त्यसले तोकेको सङ्ख्याभन्दा बढी भोज पार्टी आयोजना गर्न पाइने छैन र स्वास्थ्य सुरक्षा मापदण्डहरू प्रयोग नगर्ने व्यक्ति, संस्था वा समूहलाई कानुन बमोजिम कारबाही गर्ने निर्णय भएको छ। यसको अर्थ भोलिबाट
कतिपयले के पनि बुझिरहेका छन् भने पसल कबलहरू पनि चलाउन नपाइने, रेस्टुरेन्टहरू पनि खोल्न नपाइने भन्ने जस्ता हल्लाहरू पनि सुनिएका छन्। यसबारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। त्यस्तो छैन। हामीले अब विज्ञप्ति पनि जारी गरिसकेका छौँ। प्रष्ट रूपमा मन्त्रालयको वेबसाइटमा विज्ञप्ति छ, त्यो हेर्दा पनि प्रष्ट बुझिन्छ। र त्यसरी सबै पसल कबल बन्द हुने भन्ने छैन। तर होटल रेस्टुरेन्टहरूमा अलिक बढी भिडभाड हुने गरी पार्टी भोजहरू आयोजन नगर्ने र त्यस्तो पसल कबलहरू सञ्चालन गर्दा अब स्वास्थ्य सुरक्षा मापदण्डहरू अपनाउनु पर्ने भन्ने त विगतदेखि नै निर्देशनलाई निरन्तर गरिएको छ। तर त्यसरी पसल कबल नै बन्द गर्ने, होटलहरू पसलहरू बन्द गर्ने भन्ने त छैन। तर ठुलो भोजहरू आयोजना गर्ने पार्टी होटलहरूलाई त्यसो गर्न नदिने भन्ने छ। साथै एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि कस्तो प्रबन्ध हुनेछ? त्यही हो, जोर बिजोरको नियम त मैले अघि पनि भने 200 भन्दा बढी सक्रिय केस भएका जिल्ला र काठमाडौँ भ्याली भन्ने कुरा छ। त्यो पनि अत्यावश्यक सेवा बाहेक विगतदेखि हामीले अत्यावश्यक सेवा भनेर चाहिँ अत्यावश्यक सेवा सञ्चालन ऐन पनि व्यवस्था छ, विगतदेखि अभ्यास आएको कुरा विषय पनि हो। त्यस्तो बेला पास लिएर जान सकिने व्यवस्था त छँदैछ। त्यो पनि अत्यावश्यक काम बाहेक बाहिर नहिँड्नुहोस् भनेर सरकारले पटक पटक सूचना पनि जारी गरेर अनुरोध गरेकै विषय हो। र अत्यावश्यक काम बाहेकका अन्यको हकमा चाहिँ त्यही जोर बिजोर कुरा हो, त्योभन्दा बाहेक अरू छैन। हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा। भोलिबाट काठमाडौँ उपत्यका र 200 भन्दा बढी सक्रिय सङ्क्रमित रहेका जिल्लाहरूमा जोर बिजोर प्रणाली लागू हुनेछ। यस अनुसार जोर गतेका दिन जोर नम्बरको गाडी चल्नेछ भने बिजोर नम्बरका दिन बिजोर नम्बरका गाडीहरू चल्नेछन्। विश्वव्यापी महामारी बनेको कोरोना संक्रमण रोकथाम र जोखिम न्यूनीकरणका लागि सरकारले 4 महिनासम्म लकडाउन गर्यो। त्यसको उद्देश्य थियो संक्रमण बढ्दै गए नियन्त्रणका लागि गर्नुपर्ने पूर्व तयारी। तर समय छँदासम्म संक्रमणबारे मनलाग्दी बोल्दै हिँडेका प्रधानमन्त्रीले अहिले परिस्थिति बिग्रिँदै गएपछि बल्ल विज्ञसँग सल्लाह गर्न थालेका छन्। नेपालीहरूमा प्रतिरोध क्षमता धेरै राम्रो छ र नेपालमा मृत्यु हुनेको सङ्ख्या सङ्क्रमितको तुलनामा अरू देशको तुलनामा पनि मृत्यु हुनेको सङ्ख्या ठुलो हुने छैन, त्यो अलिक सानै हुन्छ र हामीले त्यसका निम्तिको पनि प्रबन्ध चाहिँ नि अगाडि बढाएका छौँ। मृत्यु हुन नपाओस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। एउटा त प्रतिरोध क्षमता राम्रो छ। चैत 11 गते लकडाउन सुरु भए पनि कोरोना संक्रमण नियन्त्रणमा सरकारले के गर्दैछ भनेर सांसदहरूले सोधेका प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीमा रोग प्रतिरोधी क्षमता बढी भएको भन्दै जेठ 28 गते दिएको जवाफ हो। यो योजनाभन्दा आधारहीन तर्क र टिप्पणी गर्दै हिँडेका प्रधानमन्त्री ओली यतिमा मात्र रोकिएनन्। असार 4 गते राष्ट्रिय सभाको बैठकमा उनले घरेलु उपचार विधि र बेसार पानीको कुरा गरेर आफैले डाक्टर झैँ उपदेश दिन भ्याए। यी अभिव्यक्तिको त्यति बेला नै आलोचना भइरहेको थियो। तर प्रधानमन्त्रीले जिद्दी गर्न छाडेनन् र राष्ट्रका नाममा सम्बोधनमा समेत कोरोना संक्रमण नियन्त्रणको रणनीति बनाउनुभन्दा बेसार पानीमै केन्द्रित भए। जब साउन 6 गतेदेखि लकडाउन खुल्यो, परिस्थिति एकदमै जटिल बन्दै गयो। अहिले संक्रमणले मुलुकका सबैजसो भागलाई छोइसकेको छ भने संक्रमित सबैलाई अस्पताल वा सरकारी आइसोलेसनमा राख्ने अवस्था पनि छैन। भेन्टिलेटर र 4 महिना लामो लकडाउनमा पर्याप्त तयारी र दीर्घकालीन योजना बनाएको भए यस्तो अवस्था नआउन सक्थ्यो। तर त्यसो गरिएन। बरु जिम्मेवारी लिएकाहरूबाटै स्वास्थ्य सामग्री खरिददेखि क्वारेन्टिन व्यवस्थापनसम्ममा अपारदर्शी र विवादित प्रक्रिया अपनाइयो। अहिलेको परिस्थितिको आकलन उहिले भए पनि सरकारी लापरवाहीकै कारण झन् अप्ठ्यारो परिस्थिति आएको जनस्वास्थ्यविदको बुझाइ छ। लगभग 7 महिनादेखि नै हामीले यो सङ्क्रमण हाम्रो देशमा देखिएको हो र त्यो कुरा हामीले प्रष्ट रूपमा हामीले भनेका छौँ। र गत 7 महिनाको हामीले चाहिँ अहिलेको स्थितिलाई विवेचना गर्ने हो भने हामीले यसको लागि चाहिने पूर्व तयारीका विषयहरू, त्यस्तै गरेर स्वास्थ्य निकायले भावी सङ्क्रमणबाट बस्न दिनुपर्ने रणनीतिहरू चाहिँ व्यावहारिक रूपमा चाहिँ रूपान्तरण नगरेको प्रष्ट देखिन्छ। प्रधानमन्त्री ओली र उनको टिम सुरुवाती चरणमै विज्ञहरूको सल्लाहमा चलेको भए महामारी रोकथामको प्रभावकारी योजना बनाउन सक्थ्यो। तर सिसिएमसीमा पनि राजनीति नै हावी भयो। सरकारकै एक निकायले अर्कोलाई नटेर्ने, समन्वय पनि नहुने अवस्था आयो।
अहिले परिस्थिति काबु बाहिर जाने देखेपछि विज्ञका कुरा सुन्न थालेका प्रधानमन्त्रीले साँच्चै गम्भीरता देखाउलान् त? यो प्रश्नको जवाफ भने उनकै आगामी व्यवहारबाट देखिनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि स्वागत छ। सत्तारूढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आजका लागि तय भएको वार्ता अन्तिम समयमा आएर स्थगित भयो। अध्यक्ष दाहालको सचिवालयले बालुवाटार पक्षकै कारण वार्ता स्थगित भएको बताएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ 5 बजे अध्यक्षद्वय ओली र दाहाल बीच आन्तरिक विवादमा समाधान खोज्ने भनिएको थियो, तर बैठक अन्तिम समयमा आएर स्थगित गरियो। दाहालको सचिवालयले बालुवाटारले स्थगित गरेको दाबी गरेको छ। बैठक स्थगित हुनुमा अध्यक्ष दाहाललाई जानकारी नभएको उनको सचिवालयको भनाइ छ। 6 दिनको संवादहीनता तोडेर आइतबारदेखि 3 दिनसम्म लगातार छलफल गरेका दुई अध्यक्षको वार्ता आज स्थगित हुनुको कारण केही बताइएको छैन। अहिलेसम्मका छलफलमा पनि दुवै अध्यक्षले विवाद समाधान भन्दा आफ्नै अडान दोहोर्याउँदै आएका छन्। यसैबीच आजै अध्यक्ष दाहाल र वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका नेताहरूले काठमाडौँमा अलग्गै भेला गरेका छन्। भेलामा अध्यक्ष दाहाल र नेपालले आफूहरू पदका लागि नभई पार्टीमा विधि र पद्धतिका लागि लडाईँ गरिरहेको बताएका थिए। प्रधानमन्त्री ओलीको एकाधिकार र व्यक्तिवादी शैली विरुद्ध आफूहरूले सङ्घर्ष गरिरहेको उनीहरूको भनाइ थियो। सत्तारूढ दल नेकपामा दुई अध्यक्ष बीच शक्ति सङ्घर्षको टकराव चलिरहँदा उपाध्यक्ष वामदेव गौतमले भने आजै वक्तव्य निकालेर आफू कुनै गुटमा नलाग्ने बताएका छन्। पार्टी अध्यक्षद्वयसँग भएका पछिल्ला भेटवार्ता र गुट परिवर्तनबारे अनेक टिप्पणी भएको भन्दै वक्तव्य मार्फत उपाध्यक्ष गौतमले आफू पार्टी एकताप्रति दृढ रहेको उल्लेख गरेका छन्। गौतमले आफ्नो 6 बुँदे प्रस्तावमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले समर्थन जनाएको र हिजो भेट्न आएका अर्का अध्यक्ष दाहाललाई पनि त्यही कुरा राखेर विदा गरेको विज्ञप्तिमा उल्लेख गरेका छन्। सरकारले जथाभावी खर्च नियन्त्रण गर्न नसक्दा चालु आर्थिक वर्षको अन्तिमसम्म प्रत्येक नेपालीको थाप्लोमा झन्डै 57,000 रुपियाँ ऋणको भार पर्ने भएको छ। हाल 13 खर्बमा रहेको राष्ट्रिय ऋण यो वर्षको अन्तिमसम्म बढेर 17 खर्ब पुग्ने भएको छ। प्रत्येक नेपालीको थाप्लोमा एकै वर्षमा 14,000 ऋण भार थपिन लागेको यो पहिलो पटक हो। नेपालको सार्वजनिक ऋण 2072 सालसम्म 5 खर्ब 45 अर्बमा सीमित थियो। 72 पछिका 5 वर्षमा नेपालको सार्वजनिक ऋण बढेर 13 खर्ब पुगेको छ। यसमध्ये 55% बाह्य र 45% आन्तरिक ऋण छ। चालु आर्थिक वर्षमा सरकारले 5 खर्ब ऋण लिने भनेको छ, जस अनुरूप ऋण उठाउनका लागि अर्थ मन्त्रालयले अहिले तयारी समेत गरिरहेको छ। महामारीको कारण राजस्वका स्रोतहरू सङ्कुचित भएको अवस्थामा सरकारले भने अनुसार ऋण प्राप्त भए चालु आर्थिक वर्षमै नेपालको सार्वजनिक ऋण 17 खर्ब पुग्ने निश्चित छ। म चाहिँ के भन्छु त भन्दाखेरि अब यो 1281 अर्ब हो। अब झन्डै तपाईँको चाहिँ 5 खर्ब जति लिँदाखेरि चाहिँ यो चाहिँ 17 अर्ब जति त पुग्ने, 17 खर्ब जति त पुग्ने भयो। तर यो बिचमा हामीले फेरि चाहिँ तिर्छौँ पनि नि, आन्तरिक ऋण पनि तिर्छौँ, बाह्य ऋण पनि तिर्छौँ। जस्तो गत आर्थिक वर्षमै हामीले 81 अर्ब सामान्य ब्याज भुक्तानीको लागि 81 अर्ब तिरिसकेका छौँ। ठूला विकास आयोजना र व्यापक आर्थिक सामाजिक रूपान्तरणका योजना सम्पन्न गर्न ऋण लिनु स्वाभाविक पनि हो। तर पछिल्ला वर्षमा विकास निर्माणको खर्च अति नै न्यून रहेको छ भने तलब भत्ता तथा सुविधा अस्वाभाविक बढिरहेको छ। जस्तो कि आर्थिक वर्ष 2074-75 र 75-76मा विभिन्न विभागीय मन्त्रालयले कार्यालयकै जनशक्तिबाट परामर्श लिन सकिने भए पनि अनावश्यक रूपमा परामर्श लिएर 5 अर्ब 8 करोड खर्च गरे। सङ्घीय मन्त्रालयहरूले आवश्यक नै नपरी कन्टिन्जेन्सी खर्चका नाममा 2 अर्ब 75 करोड खर्च गरे। एक वर्षमा गाडी किन्न जम्मा 4 अर्ब छुट्याइँदा 6 अर्बका गाडी सरकारी निकायहरूले किनेका छन्। अनावश्यक खर्च बढ्दा गएका 2 वर्षमा त भरको राजस्वबाट कर्मचारीको तलब सुविधा समेत धान्न सकेन। सरकारी कर्मचारी र पदाधिकारीको सुविधाका लागि ऋण लिने क्रम बढ्दै जाँदा कुनै नेपाली नजन्मिँदै उसको थाप्लोमा 57,000 रुपियाँ ऋणको भार परिसक्ने अवस्था आएको छ। ऋण लिएर पुँजी नै सिर्जना नहुने र उत्पादनमा योगदान नहुने क्षेत्रमा खर्चिने सेवा सुविधा तालिम भत्तामा मात्र ध्यान दिने परिपाटी अन्त नभए मुलुक आर्थिक रूपमै निकै अप्ठ्यारोमा पर्ने देखिएको छ।
उपभोग खर्चहरूदेखि लिएर कर्मचारीको तालिमदेखि लिएर परामर्शदेखि लिएर प्राथमिक शिक्षादेखि लिएर वातावरण संरक्षण यावत चिजमा हामीले सबै चिजमा खोलेका छौँ यो ऋण। त्यो कारणले गर्दाखेरि अब यसलाई हामीले एकचोटि अध्ययन गरेर फेरि कुन कुन एरियामा मात्रै हामी ऋण लिने हो, किनभने विश्व ब्याङ्कले एसियाली विकास ब्याङ्कले दिँदैछ भन्दैमा हाम्रो क्षमता पनि त अभिवृद्धि गर्नु पर्यो नि, राजस्व पनि अभिवृद्धि गर्नु पर्यो, अलिकति आर्थिक अनुशासन पनि पालन गर्नु पर्यो। नेपालको ऋण कुल ग्राहस्थ उत्पादनको तुलनामा 38% पुगिसकेको छ। सरकारले यो वर्ष 5 खर्ब ऋण लिँदा यो अनुपात बढेर 43% पुग्नेछ। अझ महामारीको समयमा सरकारले खर्च नियन्त्रणमा ध्यान दिन नसके कुल ग्राहस्थ उत्पादनको 50% सम्म ऋणको भार बढ्न सक्ने आकलन गरिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। लिड, एसिड र सिसायुक्त ब्याट्री लगायतको जथाभावी प्रयोगले विश्वकै जनस्वास्थ्यमा गम्भीर समस्या देखा परेका छन्। राष्ट्रसङ्घीय बालकोष युनिसेफले हालै गरेको एक अनुसन्धानले विश्वका 80 करोड बालबालिकाको रगतमा घातक सिसा पाइएको उल्लेख गरेको छ। न्यून तथा मध्यम आय भएका मुलुकका बालबालिकामा यसको असर झनै विकराल रहेको युनिसेफले जनाएको छ। नेपालमा मात्रै 84 लाखभन्दा बढी बालबालिकामा यस्तो समस्या रहेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार सिसा मानव स्नायु प्रणालीका लागि विष सरह मानिन्छ। यसले बालबालिकामा बढी असर गर्छ। यो विशेष रूपमा रगतमा देखिने समस्या हो। युनिसेफले हालै गरेको अध्ययनले न्यून तथा मध्यम आय भएका मुलुकका झन्डै 80 करोड बालबालिकाको रगतमा सुरक्षित स्तरभन्दा धेरै बढी लिड अर्थात् हानिकारक सिसाको मात्रा देखाएको छ। त्यसमध्ये दक्षिण एसियामा मात्र 40 करोड बालबालिकामा सिसाको दीर्घकालीन समस्या देखिएको छ। नेपालमा मात्रै 84 लाख बालबालिकामा सिसाको दीर्घकालीन समस्या रहेको पाइएको छ। त्यसमध्ये 17 लाख जनाको रगतमा 10 माइक्रोग्राम, 67 लाख जनामा प्रति डेसिलिटर 5 माइक्रोग्राम सिसा रहेको प्रतिवेदनले जनाएको छ, जबकि रगतमा यसको मात्रा 0 हुनुपर्छ। 17 लाख मान्छेमा 10 माइक्रोग्राम पर डेसिलिटर भन्दा बढी लिडको मात्रा देखिएको छ भने 67 लाखमा 5 माइक्रोग्राम पर डेसिलिटर भन्दा बढी देखिएको हो भने यो एउटा ठुलो सङ्ख्या असर यसमा परिरहेको छ र जुन कारणले असर परेको हो यसले गर्दा हुने इफेक्टहरू जुन छन् त्यो त भयावह नै छ। पुनः प्रयोग गरिएका ब्याट्री, लिड पेन्सिल, विद्युतीय सामग्री, कमसल तथा असुरक्षित रङरोगन, कमसल इन्धन लगायत विषालु सिसाका मुख्य कारक रहेको विज्ञहरूले बताएका छन्। यसका अलावा प्लास्टिकका खेलौना, रसायनयुक्त सामान, धेरै रङ मिसाइएका खानेकुरा र खानालाई कागजमा पोको पार्ने व्यवहारले पनि रगतमा सिसाको मात्रा बढाउँछ। यसले बालबालिकाको बौद्धिक क्षमतामा ह्रास हुने, स्मरण शक्तिमा कमी आउने, तौल घट्ने, पढ्न अरुचि हुने समस्या देखिन्छ। वयस्क व्यक्तिमा पनि उच्च रक्तचाप, मृगौला, कलेजो लगायतमा दीर्घरोग देखिने गर्छन्। नेपाली बालबालिकाको रगतमा सिसाको मात्रा खतरनाक तहमा पुगिरहेको विज्ञको भनाइ छ। पेन्ट जुन गर्छ त्यसको क्वालिटी यदि कम क्वालिटीको छ, कमसल छ भने त्यो पेन्टहरूबाट हुने हो। यो ट्रक र बस गाडीहरूमा के अरे कम क्वालिटीको यदि डिजल पेट्रोल फ्युएल छ भने त्यहाँबाट निस्किने धुवाँबाट हुने हो। यो जुन डिफ्रेन्ट खेलौनाहरूमा जुन यो ब्याट्रीहरू युज हुन्छ ती ब्याट्रीबाट हुने हो। पुराना र कमसल सामानको जथाभावी प्रयोगलाई नियन्त्रण गरी गुणस्तरलाई ध्यान दिनुपर्छ, नत्र भविष्यमा बालबालिकाको स्वास्थ्यमा सिसाजन्य पदार्थको असरले भयावह स्थिति नआउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। गाई भैँसीलाई लाग्ने लम्पी स्किन रोग नेपालमा पनि देखिएको पशु सेवा विभागले पुष्टि गरेको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा विभागले लामखुट्टेबाट सर्ने यो रोग नेपालमा तीव्र गतिमा फैलिएको बताएको छ। यो रोग लागेपछि गाईको घाँटी, पुच्छर वरिपरिको भाग, पेट, थुन लगायत शरीरका विभिन्न भागमा साना ठुला गिर्खाहरू देखिने, 105 डिग्री भन्दा माथि ज्वरो आउने तथा खुट्टा सुन्निने र दुध दिन छाड्ने खालका लक्षण देखिने विभागले जनाएको छ। भारत र बङ्गलादेशमा गत वर्ष नै देखिएको यो रोग नेपालका गाईमा असारको अन्तिमतिर देखा परेको हो। अहिलेसम्म
अहिलेसम्म परीक्षण गरिएका मध्ये प्रदेश 1, 2 र बागमतीका केही जिल्लाका 1500 गाईमा रोगको लक्षण देखिएको छ भने 12वटा पशुको मृत्यु भएको छ। गोठको सरसफाइमा ध्यान दिन र जथाभावी पशु ओसार-पसार नगर्न विभागले सुझाव दिएको छ। हालसम्म मोरङ, रौतहट, चितवन र मकवानपुरका 34वटा नमुना, पहिला 24वटा र पछि 10वटा गरेर 34वटा नमुना परीक्षण गर्दा सम्पूर्ण नमुनामा लम्पी स्किन रोग पोजिटिभ देखिएकोले ती स्थानमा 1500 जति गाईहरूमा रोगको सङ्क्रमण भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। लम्पी स्किन रोग लागेमा 80% दूध उत्पादन घट्ने, बाँझोपन हुने तथा 10% मृत्यु हुने अध्ययनले देखाएको छ। तर यो रोग नेपालमा कसरी भित्रियो भन्ने पत्ता नलागेको विभागको भनाइ छ। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका समयमा निजी क्षेत्रले 22.5% कर्मचारी कटौती गरेको पाइएको छ। दिँदै आएको तलबमा समेत 18.2% कटौती गरिएको नेपाल राष्ट्र ब्याङ्कको एक अध्ययनले देखाएको छ। आज सार्वजनिक कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार बन्दाबन्दीमा कटौतीमा परेका मध्ये 2/3 धेरै अस्थायी तथा करार कामदार रहेका छन्। होटल तथा रेस्टुरेन्ट क्षेत्रले सबैभन्दा धेरै कामदार कटौती गरेको अध्ययनमा देखिएको छ। तलबका साथै भत्ता तथा अन्य सुविधाहरूमा समेत उल्लेख्य कटौती गरेको पाइएको छ। साथै उद्योग तथा व्यवसाय सामान्य अवस्थामा फर्किन 9 महिना लाग्ने राष्ट्र ब्याङ्कको आकलन छ। सम्बन्धित क्षेत्रहरूको प्रतिक्रियाको आधारबाट हामीले नीतिगत व्यवस्थाहरू गरेका छौँ भन्ने पनि एउटा आधार बनाउनका लागि हामीले यो गरेको हो। र यसमा प्रतिक्रिया हेर्दाखेरि पनि सबैभन्दा बढी होटल, पर्यटन क्षेत्र, होटल व्यवसायहरू प्रभावित हुने देखिएको छ। उहाँहरूले लकडाउन खुलिसकेपछि पनि आफ्नो व्यवसाय सञ्चालनमा ल्याउन करिब 1 वर्ष लाग्छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको थियो। अब फेरि लकडाउन भए उद्योग व्यवसायलाई लामो समय निरन्तरता दिन नसक्ने व्यवसायीले बताएका छन्। केहीले व्यवसाय बिक्री वा बन्द गर्न चाहेको समेत अध्ययनमा देखिएको छ। लकडाउन अवधिमा सर्वेक्षणमा सहभागी 4% मात्रै उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा र 35% आंशिक रूपमा सञ्चालनमा थिए। 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द रहेका छन्। यस्तै सामान्य अवस्थाको तुलनामा औसतमा 73.8% उत्पादन तथा कारोबार घटेको पाइएको छ। सुनको मूल्य प्रतितोला 1 लाख रुपियाँ नागेको छ। हिजोको तुलनामा आज 1600ले बढेर सुन प्रतितोला 1,01,400 रुपियाँमा कारोबार भयो। कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र शिथिल भएपछि लगानीकर्ता सुनमा आकर्षित हुँदा मूल्य आकाशिएको हो। नेपालमा लकडाउन सुरु हुनु अघि चैत 10 गते तोलाको 77,000 रुपियाँमा कारोबार भएको थियो। लकडाउनपछि बजार खुल्दा 87,400 रुपियाँ पुगेको सुनको मूल्य त्यसयता बढेको बढै छ। सामान्य अवस्थामा दैनिक 35 किलोसम्म बिक्री हुने सुन महँगिँदै जाँदा कारोबार भने घट्दै गएको छ। अहिले नेपाली बजारमा दैनिक 5 किलोभन्दा कम सुनको कारोबार हुने गरेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जानकारी दिएको छ। शेयर बजार परिसूचक नेप्सी आज 21 अङ्कले घटेर 1382.66 अङ्क कायम भएको छ। त्यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.61 अङ्कले घटेर 96.73 अङ्क कायम भएको छ। बुधबार बजारमा 186 कम्पनीका 34,47,000 किता शेयर किनबेच हुँदा 1,23,33,00,000 रुपियाँको कारोबार भएको छ। आज हालै मात्र आइपिओ जारी गरेको अजोड इन्सुरेन्सको शेयर मूल्यमा सबैभन्दा वृद्धि देखिएको छ। त्यस्तै आरम्भ चौतारी लघुवित्त र नेपाल फाइनान्सका लगानीकर्ताले बढी कमाएका छन्। आँखु खोला, घलेम्दी र रैराङ जलविद्युतका लगानीकर्ताले बढी गुमाएका छन्। 1 दशकदेखि सेती नदीले वर्षेनी तनहुको भिमाद बजार कटान गर्दै आएको छ। यस वर्ष सेती नदीमा पानीको बहाव बढेसँगै बजार क्षेत्रका 200 घर बाढी पहिरोको उच्च जोखिममा छन्। 2061 सालमा सेती नदीको कटानले तनहुको भिमाद बजारको कुमारचोक क्षेत्रमा पहिरो खसेको थियो। त्यसपछि लगातार हरेक वर्ष यहाँका बासिन्दा हरेक वर्षयाममा भए र त्रासमा जिउने गरेका छन्। यसपालि पनि सेती नदीमा पानीको बहाव बढेसँगै भिमाद नगरपालिकाको वडा नम्बर 7 को पुरानो बजार र वडा नम्बर 6 को कुमारचोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको हो। अहिले वर्षे नै यो बाढीले ठुलो क्षति पुर्याएको छ।
अहिले नै वार्ड नम्बर 7 को यो पुलदेखि तल चाहिँ एकदम धेरै क्षति भइरहेको छ। अहिले हामीलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ र 6 नम्बरको कुमारचोकको पनि एकदम क्षति बढी भइरहेको छ। वर्षेनी पहिरोको जोखिमले गर्दा यहाँका स्थानीय दिउँसोको समयमा सतर्कता अपनाएर व्यापार व्यवसाय गर्दै आए पनि साँझको समयमा अर्काको घरमा आश्रय लिन बाध्य छन्। माथि डाँडा धनबहादुर घरबाट दिउँ गरे यहाँ तलसम्म कुमारचोक भन्दा नि उतैसम्म तोइराज घर भन्दा नि उतैसम्म जोखिममा छ। सालैपछि यस्तै हो यहाँ भिड हान्ने फान्ने अहिले पनि गइरहेको छ। पहिरो नियन्त्रणका लागि अघिल्लो वर्षमा DPR गरिएको र यस वर्ष प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट व्यवस्था गरेकाले छिट्टै पहिरो नियन्त्रणमा लाग्ने जनप्रतिनिधिले बताएका छन्। अलिकति पहिरो चाहिँ गछ तलबाट 200 घर चाहिँ हामी प्रत्यक्ष प्रभावित हुन्छौँ, विस्थापित हुन्छ। यदि खस्यो भने त्यो पछि त यो छेउको लाइन गयो भने त बजारै तस नस हुन ध्वस्त हुन खासै समय लाग्दैन र यसको लागि केन्द्र सरकारबाट प्रदेश सरकारबाट अहिले 1 करोड रुपियाँ यो 77-78 को लागि विनियोजन भएको छ। सेती नदीका पहिरोमा परि भिमादको लाहुरे टोलका 15 घर परिवार विस्थापित भइसकेका छन्। स्थानीय प्रदेश र सङ्घीय सरकारले तत्काल पहिरो नियन्त्रणमा नलागे भिमाद बजारका सयौं घर परिवार बाध्यतावश विस्थापित हुने निश्चित छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, भिमाद, तनहुँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौं, राजनैतिक नियुक्ति पाएका पदाधिकारी कामै छाडेर स्वागत कार्यक्रममा जानुलाई के भन्नुहुन्छ? ए चाकडीको चाहना, बी समयको बर्बादी र सी शुभचिन्तकसँग हार्न नसक्नु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए चाकडीको चाहनामा 82%, बी समयको बर्बादीमा 11% र सी शुभचिन्तकसँग हार्न नसक्नुमा जम्मा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत विदेशबाट ऋण लिएर समेत तलब भत्ता र सुविधामा खर्च गर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? ए दोहनकारी मानसिकता, बी विकासको सोचै नहुनु र सी नेतृत्वको अदूरदर्शिता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले प्युठानमा सोधेका छौँ, प्रमुख राजनैतिक दलभित्र देखिएको शक्ति सङ्घर्ष किन लामो समय नटुङ्गिएको होला? नीति र सिद्धान्त भन्दा पनि विपरीत व्यक्ति हावी भएको कारणले गर्दा पनि यस्तो भएको छ। नेताहरू व्यक्तिगत स्वार्थमा लागेर चाहिँ पावर सेडिङको पछाडि लागेको हुनाले यो अवस्था सिर्जना भएको भन्ने मलाई लागेको। दुईटा पार्टी एउटा एकीकृत भयो, त्यो भएर दुईटै पार्टीलाई आफ्नो कुर्सी छोड्न लोभ लाएर पुरानो घर र नयाँ घरको विषयहरू जुन उठिरहेका छन्, यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको पद्धति अनुसार जुन ढङ्गले भएन, यो नै यो समस्याको अहिलेको चाहिँ यो प्रक्रिया भएको। जटिल विषय बन्नु नै कुर्सीको लोभ नै हो। नातावाद, कृपावाद र गुट उपगुट हुनु अनि हाम्रो यो पार्टीको नीति सिद्धान्त विचारलाई अँगालेर नबढ्नु। हाम्रा जिम्मेवार नेताहरू आफ्नो बौद्धिक क्षमताले, आफ्नो राजनीतिक क्षमताले, सामाजिक क्षमताले आज पार्टीलाई नेतृत्व गर्न नसक्नुको प्रमुख कारण भनेको उहाँहरू कोही न कोहीबाट परिचालित हुनुहुन्छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिका सारा नारा लाएर जसको नीति उसको नेतृत्व हुनुपर्ने हो। यहाँ नीति एउटा, नेतृत्व अर्काले गर्न लागिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँ अल्लमल्ल जस्तो भएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबलमा एउटा भनाइ छ, अट्याकले खेल जितिन्छ, डिफेन्सले उपाधि। यसले टिममा गोलकिपरको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने आफै अनुमान लगाउन सकिन्छ। फुटबलका शक्तिशाली देशहरूमा गोलकिपर उत्पादन र उनीहरूको क्षमता विकासमा ठूलो लगानी गरिन्छ, तर नेपाली फुटबलमा गोलकिपरको अवस्था सन्तोषजनक छैन। अखिल नेपाल फुटबल सङ्घले अझै पनि गोलकिपर केन्द्रित कार्यक्रम ल्याउनै सकेको छैन। औसत टिम उत्कृष्ट गोलकिपर भयो भने प्रतिस्पर्धात्मक टोली बन्छ, तर गोलकिपर औसत छ भने टिम नै कमजोर हुन्छ। सफलताको एउटा महत्त्वपूर्ण आधार नै गोलकिपरको प्रदर्शन हो। नेपाली राष्ट्रिय फुटबल टिममा हाल 3 जना गोलकिपर छन्, किरण चेम्जोङ, विकेश कुथु र विशाल श्रेष्ठ।
किरण पहिलो रोजाइका किपर हुन्। आजकाल उनलाई सधैँ एउटा चिन्ताले सताइराख्छ, आफूपछिको गोलकिपर को त? अहिलेको कन्टेस्टमा हेर्दाखेरि चाहिँ मैले देखिरहेको छु इन फ्युचर चाहिँ जेनेरेसन अब पछि अपकमिङ यो जेनेरेसन सकेपछि चाहिँ केही ग्याप हुन्छ कि गोलकिपरमा केही एउटा हामी ब्याकअप हामी हेर्न सक्दैनौँ कि जस्तो कन्डिसनहरू देखिरहेको छु र यो कुरामा अब हामीले पनि सोच्नुपर्छ। निकै अपजस पाउने काम पनि हो गोलरक्षा। स्ट्राइकरले जस्तो नेम फेम नपाउने हुँदा यो ठाउँमा आकर्षण पनि कमै हुन्छ। अझै पनि नेपालमा गोलकिपरलाई टिमको मुख्य हिस्सा मानिएको छैन। नेपाली फुटबलमा त राष्ट्रिय टिममा गोलकिपर प्रशिक्षक राख्ने अवधारणा नै थिएन। गोलकिपर प्रशिक्षक अनिवार्य गरिएको नै मात्र 12 वर्ष भएको छ। अब इन्फाले के सोच्नु पर्यो कि गोलकिपर एकाडेमी भनेको जस्तै प्लेयरहरूको एकाडेमी हुन्छ होइन, हाम्रो गोलकिपरको पनि एकाडेमी विभिन्न एज बारको अन्डर 12, अन्डर 14, अन्डर 16, अन्डर 20 को एजको गोलकिपरहरूलाई बोइज एन्ड गर्ल्स दुवैको गोलकिपरहरू इनफ मात्रामा एउटा टिममा चाहिँ 4-4 जनाको हिसाबले 20 जना जति गोलकिपरहरू राखेर ट्रेनिङहरू दियो भने चाहिँ तपाईँको नि राम्रो गोलकिपरहरू उत्पादन हुन्छ। एन्फाले बल्ल गोलकिपर तालिम सुरु गरेको छ। अहिले करिब 27 जना गोलकिपर प्रशिक्षकले पहिलो चरणको तालिम लिएका छन्। तर गोलकिपरका लागि भने प्रभावकारी कार्यक्रम एन्फासँग छैन। गोलकिपरको आकर्षण चाहिँ म नेपालमा देख्छु, तर आई थिङ्क उहाँहरूले अपर्च्युनिटी नपाएको हो कि ट्रेनिङ कोर्सहरूको लागि होइन। अहिले चाहिँ अब हाम्रोमा गोलकिपिङ कोर्सहरू चाहिँ कोचेसहरूको लागि मात्रै आइरहेछ, तर युथ लेभलमा हामी चाहिँ स्पेसल फर गोलकिपर भनेर हामी अलिकति एक्टिभली लागेको छैनौँ नि त। लाइसेन्स प्राप्त कोचहरूले चाहिँ अहिले हामीले स्काउटिङ पनि हामीले गरिरहेछौँ। जिल्लाको कार्यक्रममा जिल्लाको टुर्नामेन्टमा चाहिँ गोलकिपिङहरू पनि अहिले चाहिँ हामीले हेरेर होइन, अस्तिको लिगमा चाहिँ दीप कार्की भन्ने मनाङको चाहिँ एउटा गोलकिपर चाहिँ एउटा राम्रो गोलकिपर हामीले देखेका छौँ। अब यसरी अब हामीले चाहिँ देशैभरिबाट ट्यालेन्टहरूलाई चाहिँ ल्याएर अब हामीले एकाडेमी पनि अब हामी इस्टाब्लिस गरिरहेछौँ। त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ अब हामीले एकाडेमी राखेर स्पेसल गोलकिपर ट्रेनिङहरू गराउने भन्ने चाहिँ अब हाम्रो प्लान चाहिँ एन्फाको छ। नयाँ पुस्तामा केही आशलाग्दा गोलकिपर देखिए पनि उनीहरूले पर्याप्त मौका पाएका छैनन्। राष्ट्रिय टिमलाई सशक्त बनाउन एन्फाले गोलकिपर उत्पादनमा नतिजामुखी लगानी गर्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।